नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। सत्तारूढ दल नेपाली कांग्रेस 14औं महाधिवेशनको अन्तिम चटारोमा छ। पार्टी नेतृत्वका लागि उम्मेदवारी घोषणा गर्ने क्रम जारी छ। तर यस महाधिवेशनबाट पनि कांग्रेसमा नयाँ पुस्ताको आगमन हुने कुनै संकेत देखिएको छैन। कांग्रेसको मूल नेतृत्वमा युवा पुस्ताको बलियो दाबी देखिन सकेको छैन। कांग्रेस नेतृत्वमा पुस्तान्तरण कहिले हुने हो? किन युवा पुस्ता सधैँ आशय मात्रै? कांग्रेस महाधिवेशनमा किन विचारमाथि बहस हुँदैन? किन कांग्रेसमा मनी र मसलले ठाउँ पाउँदै गएको छ? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर बहस गर्दैछौँ र हामीसँग हुनुहुन्छ कांग्रेसका युवा नेता गुरुराज घिमिरे र विश्लेषक पीताम्बर भण्डारी। दुवैजनालाई स्वागत छ। म गुरुजीबाट कुराकानीलाई अगाडि बढाउन चाहे र तपाईसँगको प्रसङ्ग चाहिँ पछिल्लो पटक प्रदेशको अधिवेशनको परिणामलाई लिएर थोरै जोड्न चाहन्छु। म अन्ततः जति लोकतान्त्रिक भने पनि, जति आन्तरिक प्रतिस्पर्धाको पक्षपाती हुँ भने पनि हार स्वीकार्न चाहिँ गाह्रै हुँदो रहेछ। चस्सका छाती दुख्दो नै रहेछ, होइन? होइन, बिल्कुल त्यस्तो होइन। म चाहिँ खेलाडी भावनाबाट, खेल भावनाबाट अभिप्रेरित मान्छे हुँ। फेरि डेमोक्रेटिक पार्टीको एउटा निष्ठावान कार्यकर्ता हुँ। नेपाली कांग्रेस पार्टीको कार्यकर्ता हुनु भने चाहिँ लोकतन्त्रप्रति गहिरो निष्ठा नभइकन त्यो सम्भव छैन। र चुनावको जित र हारलाई सहज रूपबाट लिने व्यक्ति हुँ म। तर यसपटक के भयो भने मतगणनाको क्रममा चाहिँ मेरो मतमा जुन आएको उतार चढाव हो, त्यो एकपटक चाहिँ 1200 को परिणाम आइसक्दाखेरि चाहिँ एकपटक 612 मतको घोषणा गरियो मेरो, र अर्को अपोनेन्टको चाहिँ नि विपक्षी अथवा प्रतिस्पर्धी, विपक्षी नभनौँ, प्रतिस्पर्धी साथीको चाहिँ नि 567 भनियो। तर आधा घन्टा पछि फेरि मेरो 588 मा ल्याइयो र हाम्रो अर्को प्रतिस्पर्धी साथीको 567 कायम राखियो। 24 मत मेरो हरायो। त्यो मैले गराएँ, निर्वाचन आयोगले गराए, निर्वाचन समितिले गराए। मैले प्रश्न गरेँ, गल्ती भएछ भनियो। र 1600 चाहिँ 34 गनिसक्दा म लिडमा छु, म अग्रतामा छु। तर जब अन्तिमको 115 गनियो, त्यहाँ चाहिँ 2 भोट मेरो कम देखाइयो र मेरो प्रतिस्पर्धीलाई विजय घोषणा गरियो, होइन? यसमा शङ्का उत्पन्न भयो। शङ्का उत्पन्न, त्यो बिचको उतार चढावले शङ्का उत्पन्न भयो। नभए चाहिँ मैले चाहिँ हारलाई अथवा जितलाई स्वाभाविक रूपमा लिने व्यक्ति हुँ। शङ्का चाहिँ तपाईको मतगणनामा मात्रै भयो? मतगणनामा शङ्का भयो। निर्वाचनमा मैले चाहिँ प्रश्न उठाएको छैन, होइन? मत परिणाम, मतको चाहिँ नि के भन्छ जोडाई, होइन? योगफल निकाल्ने क्रममा चाहिँ तलमाथि गरियो। निर्वाचन समितिले आफै गर्यो, त्यो तलमाथि आफै गर्यो। त्यसपछि मैले प्रश्न उठाउनु पर्ने भयो। साथीहरूले चाहिँ नि मलाई दिएको सुझावका आधारमा मैले आवेदन दिएँ, होइन? प्रदेश निर्वाचन समितिलाई आवेदन दिएँ, केन्द्रीय निर्वाचन समितिलाई मैले आग्रह गरेँ र सम्भवतः मेरो सूचना अनुसार भोलि चाहिँ केन्द्रीय निर्वाचन समितिले निर्णय गर्ने भएको छ के गर्ने भनेर। ठिक छ, त्यो जेवाला त्यो अर्को तपाईँहरूको आन्तरिक कुरा भयो। तर निर्वाचनको परिणाम आइसकेपछि पनि तपाईँले भनेअनुसार निर्वाचन समितिको गडबडी नै हो भने पनि त्यो त त्यहीको तलको लोकल कुरा भयो, स्थानीय कुरा भयो। तर तपाईँले त फेरि यसलाई बडो राजनीतिक कलर दिन खोज्नुभयो कि म माथि फेरि राजनीतिक हिंसा भयो, म माथि सत्ताको दुरुपयोग भयो भनेर। बिल्कुल बिल्कुल त्यहाँको यथार्थ हो, त्यहाँको धरातली यथार्थ हो। र मैले के सोचेको थिएँ भने मेरो उम्मेदवारी अथवा मेरो प्रदेश सभापति बन्ने जुन इच्छा हो मैले जाहेर गरेँ। त्यसपछि पार्टीको मूल नेतृत्व अथवा पार्टी सभापति लगायतका शीर्षस्थ नेताहरू बसेर प्रदेश नम्बर 1 का विषयमा चाहिँ नेतृत्वमा दावा गर्ने व्यक्तिहरूका विषयमा चाहिँ छलफल होला, होइन? अब केन्द्रीय समितिमा 2 कार्यकाल बसिसकेका मान्छे, नेविसङ्घको राजनीतिलाई चाहिँ नेतृत्व प्रदान गरिसकेका व्यक्ति चाहिँ, राष्ट्रिय राजनीतिमै एक प्रकारले स्थापित भएको व्यक्ति चाहिँ प्रदेशमा जान्छ भने उसका बारेमा सहमति गर्ने कि भनेर मूल नेताले नै बहस चलाउनु होला, मलाई नै सोध्नु होला, मलाई नै भन्नु होला, ए बाबु, ए भाइ, तिमी त्यहाँ नजाऊ, तिमी राष्ट्रिय राजनीतिमा आइसकेका छौ, होइन? वरिष्ठ नेताले पनि मलाई भन्नु होला, तिमी त्यहाँ नजाऊ, तिम्रो आवश्यकता राष्ट्रिय राजनीतिमा छ। किनभने राष्ट्रिय राजनीतिलाई नयाँ मोड दिने मान्छे मध्ये पर्छु म। तर त्यो राजनीतिक हिंसा कसरी भयो र हेर्नुहोस्, र त्यसमा सत्ताको दुरुपयोग कसरी? हेर्नुहोस् है, एकदम त्यो कुनै पहल कदमी उहाँले लिनु भएन। लाग्छ कि उहाँहरूलाई जानकारी नै छैन, को लड्दैछ भन्ने जानकारी नै छैन भन्ने ढङ्गले उहाँहरूले चाहिँ लिनुभयो र मेरो उम्मेदवारीलाई नजरअन्दाज गर्नुभयो। त्यो मलाई अनुभूति भयो, होइन? र चाहिँ अर्को कुरा, राजनीतिक हिंसाको कुरा मैले किन उठाएको हो भने यहाँ हाम्रा नेताहरूलाई लोकतान्त्रिक प्रणाली मात्रै चाहिएको छ।
लोकतन्त्रको मर्म चाहिँ लोकतन्त्रको चाहिँ नि आधारभूत मूल्य मान्यतासँग उहाँहरूलाई सरोकार छैन। किनभने लोकतान्त्रिक प्रणाली भयो भने त्यो प्रणालीका मार्फत आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ। तन्त्र चाहिँ चाहियो के, लोकतन्त्रको मन्त्र चाहिँ उहाँलाई मतलब राजनीतिक हिंसा कसरी भयो र राजनीतिक हिंसा कसरी भयो भने के हो? हेर्नुहोस्, लोकतान्त्रिक आन्दोलनमा लागेको व्यक्ति हुँ। 46 सालको आन्दोलनमा पनि मेरो भूमिका छ होइन, सानो ठुलो जुनसुकै होस्, जुनसुकै हैसियतमा लाग्या हुँला र 62-63 को आन्दोलनमा त मैले नेतृत्वै गरे हुँ। हेर्नुहोस् है, मेरो त मैले अवसर पाउने कहिले हो त, मैले 64 मा हो, मैले ल्याएको गणतन्त्र हो नि, म जस्तै साथीहरूले ल्याएको गणतन्त्र हो होइन। मेरो त्यहाँ हिस्सेदारी हुनु पर्थ्यो नि त, मेरो भूमिका सुरक्षित हुनु पर्थ्यो नि। म भन्दैछु सकिहाल्छु। 64 मा अवसर दिइएन, 70 मा अवसर दिइएन, दुईटा अवसर नपाएको कुरालाई मैले पचाएँ। मैले त्यसलाई विस्मृतिमा धकेलिदिएँ, इतिहासको विस्मृतिमा। तर जब 74 सालमा मेरो चाहिँ तलबाट पार्टीका निकायबाट नम्बर 1 सिफारिस भयो, नम्बर 1, रोल नम्बर 1 हो, म 2 होइन। स्कुल पढ्दा पनि रोल नम्बर 1 हो, रोल नम्बर 2 कहिले पनि भएन। 1 कक्षादेखि 10 कक्षासम्म पढ्दाखेरि रोल नम्बर 2 भएन मेरो। भनेपछि रोल नम्बर 1 मा सिफारिस भयो, तर मलाई टिकट दिएन। टिकट कसले दिएन? अहिलेको पार्टी सभापति र प्रधानमन्त्री। त्यतिखेर पनि प्रधानमन्त्री र पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले टिकट दिनु भएन। गुटगत रूपबाट गुटको चस्माले हेर्नुभयो र दोष चाहिँ अर्को गुटा लगाउनु भयो उहाँले। उहाँ अभिभावक हो नि त, पार्टी सभापति भने त सभापति मात्रै होइन, गुटको सभापति हो र उहाँ होइन नि त, पार्टीको सभापति हो नि, महाधिवेशनबाट जितेको सभापति हो नि। उहाँले 74 सालमा संसदको टिकटबाट वञ्चित गरेर उहाँले ममाथि राजनीतिक हिंसा गर्नुभयो र आज फेरि प्रदेशको सभापतिको दावा गर्दा त्यो हिंसाको श्रृङ्खला दोहोरियो। फेरि त्यसो गर्न मिल्छ? कसरी दोहोरियो? फेरि अब त्यो चित्रण गुटबाट उठेपछि अर्को गुट हराउनु त स्वाभाविक हो नि। पार्टी सभापतिले विवेक पुर्याउनु पर्छ। पार्टी सभापति भनेको 9 लाख क्रियाशील सदस्यको सभापति हो। पार्टीभित्रको प्रतिस्पर्धा भनेको चाहिँ रामचन्द्र पौडेल र शेरबहादुर देउबाको निजी मामला होइन, त्यो गुटको मामला होइन, साझा मामला बन्नुपर्छ। के यस्ता पात्रहरू हुन्छन् पार्टीमा जसलाई जोगाएर हुर्काएर बढाएर भविष्यको नेता बनाउनुपर्छ। मसँग तपाईँसँग समय छ भने अब म पीताम्बरजीसँग जान चाहे। आन्तरिक प्रतिस्पर्धा लोकतन्त्रको दुहाई दिँदै गर्दाखेरि यो खालको असन्तुष्टि देखियो के टिप्पणी गर्नुहुन्छ छोटो? अब यो केवल यो कस्तो भने एकाङ्की घटना होइन, यो संरचनागत राजनीतिको उपज हो। केवल एउटा पात्रमाथि भएको भनेर यसलाई विश्लेषण गर्दाखेरि अलिकति हामी अघि तपाईँले भने जस्तो केही वेदनाहरू, केही पीडाहरू र त्यो हारको एउटा त्यो जुन परिस्थितिबाट गुज्रेको अवस्था छ त्यसको एक प्रकृतिको रिफ्लेक्सन पनि हो त्यो। जसरी नेपालको राजनीतिमा पुस्तान्तरणको बहस चलिरहेको बेलामा म यो नयाँ पुस्ताको प्रतिनिधित्व गर्छु, मैले यो योगदान गरेको छु नेपालको राजनीतिक आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा र खास गरिकन पछिल्लो समय नेपाल जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएर जनताका अधिकारहरू जनताकै बीचमा अभ्यास गर्ने खालको राजनीतिक प्रणाली निर्माणमा जुन पात्रहरूको भूमिका थियो ती पात्रहरूलाई मूल राजनीतिमा स्थापित गर्नका निमित्त अघिल्लो पुस्ताले कसरी हेरिरहेको छ भन्ने त्यसको एउटा पाटोको रिफ्लेक्सन पनि यो हो होइन। तर यहाँनिर के देखियो भने राजनीतिमा आउँदै गर्दाखेरि केही तत्त्वहरूले निर्धारण गरेको हुन्छ मान्छेलाई। त्यो सामाजिक समस्यालाई हामीले कसरी हेरेका छौँ, नेताले कसरी हेरेको छ, मूल नेतृत्वले सामाजिक समस्यालाई नयाँ अथवा त्यसमा क्रान्तिकारी स्वभाव बोकेर तत्त समयमा उदाएको एउटा अहिलेलाई इक्जाम्पल लिउँ युवा पुस्ता। अनि त्यो युवा पुस्ता कसरी आइपुग्छ भन्दा केही न केही समस्या देखेर आउँछ नि त। तर त्यो समस्या देख्ने पनि आँखाहरू फरक फरक हुँदो रहेछ, जसलाई हामी केही भेरिएन्टहरू भनौँ। जस्तो एउटा शक्तिको आधार है, अनि अर्को चाहिँ आत्मपरक शैलीको आधार र अर्को त्यो हुन्छ नि एक खालको आत्मश्लाघा र आत्मरतिको आधार। शक्तिको आधारले के भन्छ भन्दा यो समस्यालाई समाधान गर्न म शक्तिमा पुग्नुपर्छ, शक्ति मूल कुरा हो र त्यो राजनीतिक शक्ति हो, राजनीतिक शक्ति मार्फत नै म यो समस्या समाधान गर्छु, त्यसैले म राजनीतिमा लागेको हुँ। एउटा आधार हेर्नुहोस् है त। दोस्रो आधार भनेको चाहिँ आत्मपरक। मैले भने यो समस्या मैले देखेको समस्या नै मूल समस्या हो। यो समस्या त थुप्रैले देख्या हुन्छ नि त। उदाहरण लिउँ, गुरु घिमिरे यहाँ हुनुहुन्छ। गुरु घिमिरेले नेपालको राजनीतिमा देखेको समस्या, उहाँले देखेको समस्या ठिक समस्या हो, त्यसैले उहाँ नै त्यो शक्तिमा जान चाहनुहुन्छ। एउटा आधार त्यो भयो होइन। अनि त्यसपछि के हुन्छ भन्दा कतिपय अवस्थामा के हुन्छ, म जस्तै अरू साथी त्यहाँ जाउन् नजाउन् मतलब भएन, तर मै पुग्नु पर्यो, अरू पुगेर भएन। त्यसलाई हामी अलिकति भन्दाखेरि केही न केही चाहिँ आत्मरति जस्तो के म नै पुग्नुपर्छ। यो आत्मपरक समस्या भयो। मैले उहाँको बारेमा मात्रै टिप्पणी गर्न खोजेको होइन, एकाङ्की समग्रमा नेपाली राजनीतिमा
देखिएका चरित्रहरूको विश्लेषण गर्दाखेरि अहिले यो 3टा दायराबाट राजनीति उदाउँदै गर्दाखेरि त फेरि अघिल्लो पुस्ताले पनि त यही तरिकाले हेर्छ नि त फेरि राजनीतिलाई। उहाँहरूले अध्ययन गर्नुभएको समाजको परिस्थिति र अहिलेको समाजको परिस्थिति त फरक छ हैन। मूल समस्यालाई उहाँहरूले बोक्न खोज्नुभएको समस्या र अघिल्लो पुस्ताको नेतृत्वले बोक्न खोजेको समस्याका बीचमा केही खाडलहरू निर्माण भए हैन। अनि त्यसले गर्दाखेरि समग्र राजनीतिको चाहिँ त्यो जुन पृष्ठभूमि छ त्यो पृष्ठभूमिमा उहाँहरूले इन्टरभेन गर्ने जुन आधारहरू थिए इन्टरभेन गर्ने आधारहरू बलियो भएन। एउटा कुरो अघि गुरुदाकै कुरा लिउँ भने उहाँले के भन्नुभयो भने नेतृत्वले उहाँको राजनैतिक योगदानको कदर गरेन भन्ने उहाँको आशय देखिन्छ यहाँबाट हैन। तर सँगसँगै यो त यो पार्टीको आन्तरिक निर्वाचन हो, उहाँका आन्तरिक मामला हो, आन्तरिक मामला हो। उहाँका गुटगत रूपमा प्रतिस्पर्धा गरिरहनु भएको छ, यसमा हार जित स्वाभाविक स्वाभाविक भयो। र कस्तो एक हिसाबले उहाँले राजनीतिक हिंसा भन्नुभएको छ हैन, त्यो स्वाभाविक हो उहाँका निमित्त, उहाँको केन्द्रबाट हेर्दा। तर यसलाई समग्र राजनीतिक त्यो अवधारणाबाट हेर्दा यसलाई अलिकति त्यो राजनीतिक हिंसा भन्ने शब्दावली प्रयोग नगरिहाल्ने हो कि? यसको अर्थहरू व्यापक छ, राजनीतिक हिंसाको अर्थ व्यापक छ। एउटा दलभित्रको उहाँ आफैले भन्नुभयो लोकतन्त्रको सिपाही, लोकतन्त्रको सिपाहीमाथि हिंसा कसले गर्यो त भन्दा आफ्नो नेताले गर्यो। आफ्नो नेताले कसरी हिंसा गर्यो भनेको जुन हैसियतबाट गुरु घिमिरे प्रदेशको उम्मेदवार हुनुभयो प्रदेश सभापतिको, त्यही हैसियतबाट मताधिकार प्रयोग गरेका नेताहरू उहाँ पुग्दिनु भएन। त्यो हिसाबमा उहाँहरूले चाहिँ काहीँ न काहीँ ममाथि राजनीतिक हिंसा भयो भनेर भन्न सक्नु होला हैन। तर यथार्थमा समग्रमा हेर्ने हो भने त यो विस्तृत राजनीतिलाई हेर्ने हो भने त अझ खास गरिकन कांग्रेसको अहिले संरचना हेर्ने हो भने कारण के हो भने नि यति भद्दा संरचना दलहरूले बनाएका छन्। त्यो मध्ये नेपाली कांग्रेसले पनि एउटा ठुलो भद्दा संरचना बनाएको छ। त्यो भद्दा संरचनाभित्र त हामी कुनै पनि संगठनमा संगठनको मूल नेतृत्वदेखि साधारण सदस्यसम्मको काम कर्तव्य र अधिकार त लेख्छौँ नि त। खोइ त कांग्रेसको विधानमा काम कर्तव्य र अधिकार लेखेको कति ठुलो संरचना बनाएका छौँ हामीले। उहाँले पनि भन्नुभयो लोकतन्त्र भनेको केवल तन्त्रात्मक प्रणाली मात्रै होइन, त्यसले डेलिभर गर्ने त्यसको सब्स्टेन्शियल सोर्सेसहरू खोज्ने हो नि त। तर के त्यति ठुलो संरचना केन्द्रदेखि स्थानीय सरकारसम्म हामीले बनाएका संरचनाहरू हरेक दलको हेर्नुहोस् है त, त्यो भद्दा संरचनाबाट समाजले खोजेको परिवर्तन डेलिभर गर्न उहाँहरू सक्षम हुनुहुन्छ त? त्यति ठुलो संरचना बनाइसकेपछि न नयाँ पुस्ता न पुरानो पुस्ता, यहाँभित्र राजनीतिलाई निर्देशित गर्ने तत्त्वहरू केवल पुस्ता र केवल विचारको त अहिले खाडल नै परेको छ। कहीँ पनि विचार सुनिँदैन नि अहिले देशमा। कस्तो कस्तो चाहिँ दिशानिर्देश गर्नुपर्ने बेला। हामी त्यो विषयमा पछि आउँला, विचार र नीतिको कुरा पछि गरौँला। गुरुजी, अब यो तलका सानातिना कुराहरू समस्याहरू तपाईँहरूका आन्तरिक समस्याहरूलाई मैले यहीँनिर छोडिदिएँ। तपाईँलाई अब म माथि लिएर आउन चाहन्छु। तपाईँ त प्रदेशमा नगएर केन्द्रीय राजनीतिमै दाबी गर्नुपर्ने मान्छे होइन? पुरानो पुस्तालाई अब विस्थापन गरेर तपाईँहरू चाहिँ मूल नेतृत्वमा जानुपर्ने होइन? पुरानो पुस्ताले यो गरेन त्यो गरेन भन्नुपर्ने अवस्थामा त हुनुहुन्थेन नि त? तपाईँलाई कसले रोक्यो? तपाईँको कुरा जायज कुरा हो, ठिक कुरा हो, तपाईँले ठिक कुरा उठाउनु भयो। तर हाम्रो बहस हुँदाखेरि नेताहरूसँग बहस हुँदा मैले के भनेको थिएँ भने पार्टीलाई चाहिँ आधारभूत तहदेखि नै ग्रासरुटदेखि नै रिअर्गनाइज गर्नुपर्ने अहिले आवश्यकता छ। हामी सदस्यको सङ्ख्या डबल गर्दैछौँ। हामीले 4,70,000बाट झन्डै 9 लाख हामी पुर्याउँदैछौँ। अरू पार्टीबाट मान्छे भित्र्याउँदैछौँ। तर पार्टीभित्र चाहिँ सुयोग्य कार्यकर्ता अथवा सदस्य भएन भने र ग्रासरुटको नेतृत्व वडा तह भनौँ न, हुन त हामीले टोल समिति पनि बनाएका छौँ। 8 तहको संरचनाको परिकल्पना गरेका छौँ होइन। टोल समितिहरू बिस्तारै गठन होलान्। वडादेखि अब हामी प्रदेश सकेर 2 नम्बर बाहेक हामी केन्द्रमा आउँदैछौँ। अब मूल्य स्खलनको एकदमै चाहिँ एक प्रकारले मूल्य मान्यतामा पहिरो गएर अब साँच्चै भन्ने हो भने राजनीति भने चाहिँ राजनीतिक दलहरूले पार्टीको संरचना कब्जा गर्ने, त्यसलाई आफ्नो पुरा स्वार्थ पुरा गर्ने माध्यम बनाउने, राजनीतिक दलको पदलाई चाहिँ नि अर्को राज्यको पदमा पुग्ने भर्याङ बनाउने, लिस्नु बनाउने होइन। पार्टी सभापति हुने, प्रधानमन्त्री हुने, पार्टीको केन्द्रीय कार्य समितिको चाहिँ पदाधिकारी हुने, गृहमन्त्री हुने अथवा राज्यका पदहरूमा पुग्ने भर्याङ बनाए। र अझ खास गरी कांग्रेस चाहिँ अब क्याडर बेसमा परिणत भयो होइन? म भन्दैछु सामान्यतया चाहिँ नि डेमोक्रेटिक पार्टी क्याडर बेस हुँदैन। तर त्यस्तो देखिन थाल्यो अहिले हुँदैन। यो क्रिया संरचनाले त्यही भनिरहेछ होइन, संरचनाले भन्यो र के भन्छ रेजिमेन्टेड हुँदैन। यो भने चाहिँ आम जनताको पार्टी हुन्छ, यो सरोकारी पार्टी हुन्छ डेमोक्रेटिक पार्टी चाहिँ। बेलायतमा 1979देखि 93-94सम्मको 4वटा निर्वाचन हार्यो लेबर पार्टीले। तर जब लेबर पार्टीका नेता जोन स्मिथको मृत्यु भयो 1993मा, 94मा टोनी ब्लेयर आए। टोनी ब्लेयरले निर्वाचन जुन हाके उनको नेतृत्वमा निर्वाचन भयो। के कारणले चाहिँ नि उनले सफलता प्राप्त गरे त भन्दा बेलायतको प्रजातन्त्र अथवा लेबर पार्टी चाहिँ केही मुठीभर मान्छेहरूको चाहिँ
एउटा उद्यम भएको थियो के र समग्र बेलायतको प्रजातन्त्र चाहिँ केही सीमित मान्छेहरूको चाहिँ साँच्चै भन्ने हो भने आफ्नो स्वार्थ पुरा गर्ने एउटा हतियार बनेको थियो। उनले के भने सरोकारी प्रजातन्त्र साँच्चै भन्ने हो भने यसलाई चाहिँ के भन्छ कोअपरेटिभ डेमोक्रेसी भनेको तपाईँको अर्थ पनि चाहिँ तलका आधारभूत जनता चाहिँ तपाईँको पार्टीको सम्बन्धबाट टुटे। वास्तवमा जनता मात्र के गर्ने इमान जमान भएको कार्यकर्तासम्म टुट्यो। अब जनतासँग त निर्वाचनमा मात्रै सम्झना हुने भयो, जनताको सम्झना मतदाताको सम्झना त 5 वर्ष आवधिक निर्वाचन, त्यसपछि चाहिँ नि सरकारको निर्माण, पार्टीका चाहिँ अधिवेशनहरू यान्त्रिक भए, यी भावनात्मक भएन। जनताको संवेदनासँग पार्टीहरू जोडिएनन् के ठ्याक्कै। त्यसैले मैले बेलायतको कुरा गर्दै थिएँ। उनले के भने यो डेमोक्रेसी भनेको सरोकारी हुनुपर्छ, नेताको निजी मामला हो र होइन, नेताको निजी मामला होइन त। यो नेपाली कङ्ग्रेस पार्टी भने चाहिँ केही नेताको शेरबहादुर देउवाको, रामचन्द्र पौडेलको निजी मामला हो, घरेलु मामला हो। अहिले त्यस्तै उहाँहरूले तपाईँहरूको पद मिले भने सबै मिलेको मानिनेछ। बिल्कुल त्यसो भएको कांग्रेसले के गर्नुपर्ने हो देशलाई, अब आउने कांग्रेसले जनतालाई के गर्नुपर्ने हो, कांग्रेसले आजसम्म के गल्ती गर्यो भन्नेमा त बहस छैन। कुन चाहिँ नेता कुन पदमा जाने हो र महाधिवेशन टुङ्गाउने हो, चाँडै सकाउने हो। अनि मैले बहसको कुरा गरेँ नि, तपाईँले प्रदेशमा जाने हो र भन्नुभएको छ नि अघि। मैले तपाईँहरूको केन्द्रीय नेतृत्वमा दाबी किन भएन कि नयाँ पुस्ता? मैले बहस त्यहाँ के उठाएँ भने अब हामी के गरौँ भने हामी जतिको युवालाई, हामीभन्दा सिनियर अब जो 60 वर्षको हाराहारीमा हुनुहुन्छ उहाँहरूलाई पनि युवा नै भन्ने गरेका छौँ हामीले होइन। बेसरी युवा पार्टीमा देशमा कम्तीमा मिडिया कर्मीले त नभनिदिए हुन्थ्यो यी युवा होइनन् भनेर एउटा डिक्लेरेसन, एउटा घोषणा पत्र नै, एउटा चार्टरै जारी गरिदियो होइन। मिडियाले त नभनेर त तपाईँ जस्ता युवालाई बोलाएको छ। हो, त्यसैले अब मैले के भने सबै नेतासँग कुरा गरेँ मैले होइन। शेरबहादुर देउवादेखि मैले रामचन्द्र पौडेलदेखि टु द पोइन्टमा जाउँ। म जाँदैछु। तपाईँहरू किन अगाडि आउनु सक्नुभयो अथवा किन नेताहरूको फेरि समाएर लाग्नु? ओडादेखि हामीले सुधार गर्नुपर्ने आवश्यकता छ। पार्टीका आदर्श छन्, पार्टीको सिद्धान्त छ होइन, पार्टीको उद्देश्य छ, पार्टीको लक्ष्य छ। हाम्रो लक्ष्य के हो भने नेपाली कङ्ग्रेसको ठुलो नेता हुने लक्ष्य होइन, मेरो नेपाली कङ्ग्रेसको ठुलो नेता हुने लक्ष्य होइन। मेरो चाहिँ होइन, समयक्रममा मैले जिम्मेदारी पाउँदै जाँदा म सभापति पनि हुँला कि। भनेको के अहिलेको 60 वर्षको पुस्ताले युवा पुस्ता भन्ने समय नै मान्यता दिने त मैले बुझाउन सकिराखेको छैन। मैले भन्न खोजेँ पितामर्जीसँग मैले यो टुक्रिन्छ कि यो कुरा रोकिन्छ, फेरि मेरो दिमागमा आएको कुरा चाहिँ पछि चाहिँ फेरि विस्मृतिमा जान सक्छ। म भन्दै थिएँ मैले त्यहाँ के भन्यो भने बहस गर्दाखेरि 7वटा प्रदेशमा चाहिँ हाम्रो लेभलको युवा नेतालाई जिम्मेदारी सम्हाल्न दिनुहोस् होइन। त्यसपछि केन्द्रमा पनि हामी सहरका अरू साथीहरू पनि छन् नि त, ती साथीहरूलाई पदाधिकारीमा समेट्नुहोस्। त्यसैले हामी के गर्छौँ भने त्यो अवसर दिनुभयो भने पार्टीलाई जुरुक्कै उठाउँछौँ, पार्टीका कमजोरीहरू सुधार गर्छौँ, पार्टीलाई रिअर्गनाइज गर्छौँ। पार्टीको जुन डिरेल भएको छ, हरेक कुरामा डिरेल छ नि त होइन। र हाम्रो उद्देश्य अघि म भन्दै थिएँ समाज बनाउने हो, नेपाली जनताको जीवनलाई सुखद बनाउने हो र आउने पुस्ताको भविष्यलाई सुरक्षित गर्ने हो। आर्थिक रूपमा, शैक्षिक रूपमा, हरेक हिसाबले चाहिँ नयाँ पुस्ताको भविष्यलाई सुरक्षित गर्ने हो। लिक्वानले गरे जस्तै गर्ने हो, माथेरले गरे जस्तै गर्ने हो। मैले युवा साथीहरूलाई पनि भने तपाईँहरूको उद्देश्य मन्त्री हुने हो, त्यो प्रस्ताव थियो। मैले भने मन्त्री हुने हो, महामन्त्री हुने हो, सभापति हुने हो, मात्रै त्यति उद्देश्य। समाज बदल्ने होइन, यो देश बदल्ने होइन भनेर मैले भने कि युवा नेताहरूमा हामीले खोजेको पनि नभनौँ, म जनताको तर्फबाट प्रश्न गरिरहेको छु, आम कार्यकर्ताको तर्फबाट प्रश्न गरिरहेको छ कि गुरुराज घिमिरे आसपासका नेताहरूले कङ्ग्रेस हाँक्नु पर्यो। अब यो आजभन्दा 30 वर्ष पहिला अगाडि जो जन्मेको मान्छे, त्यो बच्चा जुन बेलादेखि उसले टिभी हेर्न थाल्यो र रेडियो सुन्न थाल्यो, त्यसले सुनेको त्यो बेलाको प्रधानमन्त्रीको नाम अहिले पनि त्यही आउँदैछ, कङ्ग्रेसको सभापति या अरू पार्टीको अध्यक्षको नाम पनि अहिले पनि त्यही छ। त्यो मान्छे 30 वर्षको भएको छ, त्यसले अर्को नयाँ नेतृत्व खोजेको छ कि त्यो पुरानो नेतृत्व खोजिरहेको छैन, उसको आशै होइन। तर उहाँ युवाहरू फेरि अहिले पनि कङ्ग्रेसकै कुरा गर्दाखेरि के देखियो भने चाहिँ जस्तो गुरुजीले भन्नुभयो, पार्टीलाई तलबाट जग बलियो बनाउनका लागि पनि हामी प्रदेशमा जिम्मा दिनौँ, अलिकति चाहिँ पदाधिकारीमा माथि मिलाउनुहोस् युवा नेताहरूलाई भन्ने कुरामा पनि मेरो अझै असहमति भयो कि त्योभन्दा माथि जाएर किन नसक्या युवाहरू? होइन, यस्तो भयो कि जस्तो अब पहिलो कुरो हामी यो फेरि पनि सैद्धान्तिक बहसबाट सुरु नगरौँ, प्र्याक्टिकली जाउँ। प्र्याक्टिकली जाँदाखेरि राजनीति अथवा कुनै पनि सङ्गठन हाँक्दाखेरि
गुरुदाई यहीँ हुनुहुन्छ, धेरै ठाउँमा उहाँ ट्रेनरको रूपमा पनि हिँड्नुहुन्छ। राजनैतिक तालिमका कुराहरूमा थुप्रो उहाँको समकालीन पुस्ताका मान्छेहरू हिँड्नु भएको छ। तर मेरो एउटै मात्रै प्रश्न छ यहाँनिर, मैले क्रिटिसाइज गर्न खोजेको होइन, उहाँहरूले दिने तालिममा काहीँ नेतृत्वको गुणमा उमेर आउँछ कि आउँदैन? मैले त अहिलेसम्म सुनेको छैन कहीँ पनि। योदेखि यो उमेर समूहको चाहिँ युवा नेतृत्वको नेतृत्व कुशलताको हिसाबले कुशल नेतृत्वको हुनका लागि उमेर समूह यतिको हुनुपर्छ भनेर बायोलोजिकल मैले अहिलेसम्म कहीँ पनि देखाएको छैन, सुनेको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो बहसलाई फेरि पनि हामीले भन्दै गर्दाखेरि युवा भनेको उमेरले होइन विचारले हुन्छ भन्ने कुरालाई चाहिँ त्यति धेरै लेपन त नलगाउँ, तर त्यो पाटोलाई पनि नबिर्सौँ है। त्यही कारणले गर्दाखेरि अझ खास गरिकन यहाँनिर भन्नुहुन्छ भने त लोकतान्त्रिक शैली भएको दलले, त्यो दलका आम नेता तथा कार्यकर्ताले एउटा कुरा मनमा के राख्नुपर्छ भन्दा मभन्दा माथि कुनै दाइ दिदीमा शक्ति छ कि छैन? छैन। के त्यो आत्मविश्वास आजका युवा नेतामा छ? आजका आम कार्यकर्ता जसले लोकतन्त्रमा विश्वास राख्छन् उनीहरूसँग छ कि केही कुरा प्राप्ति गर्नका निमित्त, चाहे त्यो वैयक्तिक जीवनसँग जोडिएका सुविधाका कुरा हुन्, चाहे पद प्राप्तिका कुरा हुन्, चाहे रोजगारीका कुरा हुन्, चाहे केही लभिङका कुरा हुन्, त्यो कुरा गर्नका निमित्त मसँग भित्र भएको शक्ति, म नै शक्तिशाली हुँ लोकतान्त्रिक प्रणालीमा भन्ने छ कि, अथवा त्यो ग्रहण र त्यो प्राप्त गर्नका निमित्त मैले माथि भन्नुपर्छ भन्ने मानसिकता अझै पनि छ। त्यो मानसिकता रहिरहँदासम्म, अघि पनि भन्नुभयो उहाँले, गुरु घिमिरे जस्तै उहाँहरूको त कहिलेकाहीँ विज्ञप्ति पनि आउँछ नि, 12 जना जति केन्द्रीय सदस्यहरू हुनुहुन्छ होइन, 12 जना जति केन्द्रीय सदस्यहरूको विज्ञप्ति कुन कुन बेला आउँछ? हामीले विचार गरौँ न। नेतृत्वलाई बार्गेनिङ गर्ने होइन, लोकतन्त्रमा विश्वास गर्ने युवाले बार्गेनिङ गर्ने होइन, दिशानिर्देश गर्ने हो। जसरी आन्दोलनमा गर्नुभयो उहाँहरूले, आन्दोलनको बेलामा दिशानिर्देश गर्न सक्ने पङ्क्ति जब सत्तामा आउँछ, जब सत्ता सञ्चालन गर्ने बेला आउँछ, जब डेलिभर गर्ने बेला आउँछ, किन चुक्छ त त्यो पुस्ता? प्रश्न यहाँनिर छ नि त। भनेको युवाहरूमा लघुतावास छ। लघुतावास भन्दा पनि के हुँदो रहेछ भन्दा एक हिसाबले युवा शक्तिशाली मानिन्छ र शक्तिमा भएकाहरूको समूह निर्माण चाहिँ अलिकति जटिल हुँदो रहेछ। म नै शक्तिशाली छु, मेरो पछाडि यति जनमत छ भने मैले किन अर्को शक्ति बनाऊ, अरू साथ किन लिनु पर्यो र? किन लिइरहेछ त? किन लिइरहेछ त? अहिले त भइरहेछ त। होइन, देखिएन नि त। अरे अरूको साथ लिने काम त चल्यो होइन, समकालीन पुस्ताहरूको देखिएन नि त। हेर्दै जानु होला है त एकचोटि। एउटा उदाहरण, मलाई प्रसङ्गवश एउटा उदाहरण आउँछ, गुरुदाइले त्यसलाई अझ प्रश्न पार्नु होला। नेपाली कङ्ग्रेसको प्रवक्ता बन्ने बेलामा उहाँहरूको एउटा समूह थियो, त्यो समूहबाट एकजना युवा नेता छुट्टिएर जानुभयो र छुट्टै प्रवक्ता बनिदिनु भयो। त्यो घटना त धेरै पुरानो त भएको छैन नेपाल कङ्ग्रेसको इतिहासमा। भनेपछि एकले अर्कालाई विश्वास गर्ने होइन, एकले अर्कालाई समन्वयात्मक ढङ्गबाट अगाडि जाने आफूहरूकै बिचमा पनि यदि साँच्चीकै अघिल्लो पुस्तासँग केही छैन भन्ने हो भने, अघिल्लो पुस्ताले राजनीति बिगार्यो भन्ने हो भने, अहिलेका युवा भनिएका जति पनि समकालीन नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले छुट्टै एउटा चाहिँ हाम्रो समूह यो हो अथवा हाम्रो टिम यो हो भनेर दिन सक्ने कि नसक्ने? उहाँहरू टिममा चाहिँ बस्ने तर आफ्नो छुट्टै टिम चाहिँ दिन नसक्ने? किन विश्वास भएन यसमा? यदि यो तर्कले काम गर्छ भने। प्रसङ्गमा जोड्छु, गुरुजीले त्यसरी म माथि अन्याय भयो अथवा यो भयो त्यो भयो भन्नुभएको छ, त्यो उहाँको कुरालाई मात्रै टिपेको, म यसमा पक्ष विपक्ष केही पनि लिन्न, उहाँहरूको कुरा हो, आन्तरिक कुरा हो, त उहाँहरूले नै बुझ्नु होला। तर मैले जोड्न मात्र के खोजेको भने त्यहाँबाट एक खालको पीडा लिएर काठमाडौँ आउनु भएको छ गुरुजी, र के पनि भन्दै हुनुहुन्छ भने मलाई मेरै पक्षका केन्द्रीय नेताहरूलेसम्म धोका दिए भन्ने कुरा गरेको पनि मैले सुनेको थिएँ। उहाँहरू मतदान गर्न नगएर काठमाडौँ सिधै आउनु पऱ्यो, भोट पनि हाल्नु भएन अरे भन्ने पनि सुन्यो। हिजो त महेश आचार्यजी यहीँ आएर पनि त्यो चाहिँ गल्ती भयो पनि भन्दै हुनुहुन्थ्यो उहाँ, होइन यसरी मतदान नगर्नु। मैले त्यहाँ पनि लान खोजेको होइन, तर मैले भन्न खोजेको के भने असन्तुष्टि नेताहरूसँग पनि उहाँहरूको त्यो खालको चरम छ। नेताहरूबाट असहयोग भएको पनि पीडा पोखिरहनु भएको छ। तर तिनै नेतालाई जिताउनको लागि अथवा तिनै नेतालाई माथि पार्नको लागि गुरुजी आज दिनभरि चाक्सीबारीमा हुनुहुन्थ्यो। संस्थापन स्तरका नेताहरूको को सभापति बन्ने एउटा साझा उम्मेदवार हुने भन्नेको लागि चाहिँ उहाँ पनि त्यहाँ आएर बसिरहनु भएको थियो। यो युवाहरूमा किन यो मनोवृत्ति, यो भाव अथवा यो कमजोरी, यो आशय प्रवृत्ति, यो आशीर्वाद थाप्ने प्रवृत्ति बढ्यो? भनेको उहाँहरूमा क्षमता भएन, योग्यता भएन। होइन, त्यसरी बुझ्ने किन? त्यो होइन, योग्यता यस्तो हुन्छ हेर्नुहोस्, कुनै पनि सङ्गठनको एक खालको त्यो चरित्र हुन्छ, त्यो राजनीतिक सङ्गठनको चरित्र हेर्ने हो भने आज हामी जसलाई पुरानो पुस्ता भनेका छौँ उहाँहरूले उहाँहरूको उमेरमा गरेको है, युवा छँदा गरेको राजनीतिक त्यो खालको सङ्घर्ष हेर्नुहुन्छ भने त्यो झन् बढी सङ्घर्षशील छ। त्यसलाई नजरअन्दाज गर्नु मिल्दैन, अपमान गर्न पनि मिल्दैन, अवमूल्यन गर्न पनि मिल्दैन, अवमूल्यन गर्न पनि मिल्दैन। त्यो बेलामा गर्नु, त्यो बेलामा गर्नुभयो। र अर्को कुरा के पनि भयो भने संविधान निर्माणदेखि लिएर अहिलेसम्म आउँदाखेरि ती नेताहरूको भूमिका सधैँ शीर्ष रह्यो। एकदमै उहाँहरू कामै नलाग्ने हो, यो देशका लागि चाहिएकै थिएन भने त्यति बेला किन चाहिएन मात्रै भन्न खोजे? अब चाहिएन होइन, जति बेला उहाँहरूले त्यो शीर्ष नेताको भूमिका खेल्नुभयो
उहाँहरूको त्यो संवादमा होइन एक आपसमा अन्तर्दलीय होइन त्यो वार्ता संवादमा उहाँहरूको भूमिका, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँहरूको त्यो योग्यता, त्यो क्षमता, सत्ता सञ्चालनमा उहाँले लिएको अनुभव होइन, यो सबै हिसाबले हेर्दाखेरि नपरेको पनि होइन नि। नेपालको इतिहासमा एउटै क्याबिनेटमा होइन बुवा समानको ससुरा र ज्वाइँ त एउटै क्याबिनेटमा बसेर काम गरेको इतिहास पनि त अस्ति भर्खर छ नि त, छैन 3-4 वर्ष अगाडिकोमा। त्यसलाई पनि त हेर्नु पऱ्यो नि त होइन। उदाहरण त हामीसँग छ नि त। मैले भन्न खोजेको शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि त्योभन्दा अगाडि होइन, मेरो प्रश्न थियो युवाहरूमा त्यो खालको योग्यता भएन, त्यो खालको क्वालिटी भएन, होइन छ। अहिलेको पुरानो पुस्तालाई च्यालेन्ज गर्ने विकल्प भएन अथवा वैकल्पिक विचार भएन भनेर मैले प्रश्न गरिरहेको छु। हजुर, तपाईँले मैले भन्न खोजेको के हो भने यसलाई छ, कोही कोही युवाहरू त्यसरी आउनु भएको पनि छ। र अर्को कुरा हामीले के पनि बुझ्नु पर्यो भने यो त प्रक्रिया हो नि, राजनीति भनेको त गन्तव्य होइन नि त। राजनीतिक प्रक्रियामा गुरु घिमिरेले 2 मतले हार्नुभयो, पराजित हुनुभयो आफ्नै दलभित्र, अर्को साथीले त जित्नुभयो, त्यहाँ दुःख मनाउनु पर्ने कुनै कारण छैन नि त। त्यो त लोकतान्त्रिक प्रक्रिया, उहाँले पनि भन्नु लोकतान्त्रिक प्रक्रियामा अगाडि यसरी गइसक्यो भनेर। त्यो क्षमता नभएर त होइन नि। उहाँ जत्तिकै क्षमतावान जमिनमा अर्को नेता हुनुहुन्थ्यो, उहाँ आउनुभयो। यसलाई त्यो पाटोबाट गुरुजीसँग आएँ म, गुरुजीसँग अझ सिधा प्रश्नको सिधा जवाबबाट लिएर जान्छु ल। तपाईँहरू युवा नेताहरूले सभापति पदमा उम्मेदवारी दिन किन सक्नु भएन एउटा प्रश्न। अर्को कुरा चाहिँ तपाईँहरू पिताम्बरजीले भने जस्तै गरेर युवाहरूको छुट्टै टिम पनि त बनाउन सकिन्थ्यो, जस्तो शशाङ्क, शेखर, रामचन्द्र पौडेलको पछि लाग्नु पनि पर्ने थिएन। यो अवस्था किन आयो अथवा यो प्रश्न जायज हो कि होइन? प्रश्न एकदमै जायज हो, तर यसको उत्तर चाहिँ सहज छैन। किनभने यो लामो, अघि पिताम्बरजीले पनि भन्नुभयो, लामो सङ्घर्षबाट आएको नेपालको सर्वाधिक पुरानो चाहिँ लोकतान्त्रिक पार्टी हो नेपाली कङ्ग्रेस। पार्टीभित्र चाहिँ पहिलो पुस्ता, अहिले बाँचेको पुस्तामा 2टा नेताहरू हुनुहुन्छ, त्यसपछि अर्को पुस्ता छ, त्यसपछि हामी छौँ। 3वटा जेनेरेसन सँगै काम गरिरहेका छ। बिपी कोइरालासँगै, सुवर्ण शमशेरसँगै, गणेश मानजीसँगै काम गरेको पुस्ता पनि छ। त्यसपछि गणेश मानजी, किसुनजी र गिरिजाऊसँगै काम गरेको हाम्रो जस्तो पुस्ता पनि छ होइन। अरू बिचको पुस्ता पनि छ, जसले केही समय बिपीसँग पनि भेट्न पायो, सहकार्य मतलब बिपीको निर्देशनमा काम गर्न पनि पायो, बिपीको सान्निध्यता पनि पायो, तर पहिलो पुस्ता जति पाएन। त्यसैले 3वटा पुस्ता एकैसाथ काम गरिरहेका छ। हामीले पार्टीभित्रको यथार्थलाई नजरअन्दाज गर्नु मिल्दैन होइन। त्यसैले हामीले के भन्यौँ भने यसपटक चाहिँ पुस्तान्तरण हुनुपर्छ, हामीले भनेकै छौँ नि त होइन। नेतृत्व हस्तान्तरण मात्रै होइन, पुस्तान्तरण सहितको हस्तान्तरण हुनुपर्छ, अनि मात्रै रूपान्तरण सम्भव छ हामीले भनेका छौँ नि। कहाँ भन्नुभयो नेतृत्व पुस्तान्तरण हुनुपर्छ भनेर जोडदार रूपमा कहाँ कुरा उठ्यो? यो यति जोडले त आजसम्म कसैले भनेकै थिएन जति जोडले हामीले भनेका छौँ होइन। त्यति जोडले हामीले भनेका छौँ। तपाईँले चाक्सीबारीमा जस्तो मानिलिउँ, आज पनि त्यहाँ दिनभर छलफल भएको छ, संस्थापन इतरको तर्फबाट सभापतिको साझा उम्मेदवार को हुने भन्ने विषयमा। त्यहाँ त्यो नेताहरू बिचमा किचकिच भइसकेपछि तपाईँहरूले त्यहाँ गएर भन्न सक्नुभयो तपाईँ छोडिदिनुहोस्, हामीलाई दिनुहोस्, हामी युवा पुस्ताबाट नेतृत्व त्यो फेजो पुग्दैछ नि त। अब समय महाधिवेशन आउनै लागिसक्यो होइन, कति दिन बाँकी छ? त्यो त 24 गते हाम्रो प्रारम्भ हुन्छ महाधिवेशन, त्योभन्दा अगाडि टुङ्ग्याउने कुरा त हो नि होइन। त्यो त के हो भने नेतृत्वका आकाङ्क्षीहरू धेरै भएपछि त रसाकसी भइहाल्छ नि। मैले अघि नै प्रवृत्तिको चाहिँ मैले चरित्र चित्रण गरिसकेँ, विवेचना गरेँ नि त। पार्टीको पदमा पुग्ने, त्यो माध्यमबाट प्रधानमन्त्री हुने त्यो प्रवृत्ति छ। नेपाली समाजको राजनीतिक दलहरूभित्र रहेका, नेपाली समाजमा रहेका राजनीतिक दलहरूको चरित्र त्यो प्रवृत्ति त्यो हो, मूल प्रवृत्ति त्यो हो। सबै पार्टीभित्र त्यो प्रवृत्ति छ होइन। त्यो प्रवृत्तिबाट मेरो प्रश्न, तपाईँहरूले हस्तक्षेप गर्न किन नसक्ने? होइन, हस्तक्षेप सभापतिको उम्मेदवार उठ्नमा यत्रो लफडा भइरहेको सक्ने, तर यसपटक होइन, हामीले सल्लाहबाटै गरे हो। यसपटक हामीले के भन्नु, सभापतिमा हामी दावा नगरौँ। किनभने हिजो चाहिँ महामन्त्रीमा गगनजी लड्नुभयो, लडेर पराजित हुनुभयो होइन। धेरै गम्भीर सल्लाह पनि भएन, यसपालि गम्भीर सल्लाह भयो। हाम्रो समूहका, हाम्रो विचार समूहका नेताहरूमध्ये चाहिँ उपसभापति र महामन्त्री र सहमहामन्त्री लगायतका पदाधिकारीमा हामी क्लेम गर्ने, केन्द्रीय समितिमा चाहिँ असाध्यै ठुलो सङ्ख्यामा हामी पुग्ने र 15औं महाधिवेशनमा नेतृत्वमा पुग्ने भन्ने हाम्रो कार्ययोजना बन्यो। रोड म्याप बन्यो, तेस्रो पुस्ता भनिनेहरूको रोड म्याप बन्यो। रोड म्याप बनेर हाम्रो सल्लाह मुताबिक हामी काम गर्दैछौँ। पहिलो पुस्ताबाट दोस्रो पुस्तामा हस्तान्तरण गरेपछि हाम्रो उमेर समूह र दोस्रो पुस्ताको उमेर समूहको जुन फासला छ नि, फासला कम भयो। हामीले 15औं महाधिवेशनमा नेतृत्वमा आउन तर गुरुजी यहीँनिर गल्ती गर्नुभयो। तपाईँहरू तेस्रो पुस्ताले यहीँनिर गल्ती गर्नुभयो। तपाईँ मूल नेतृत्वको लागि बरु एकैपटक जितिन्छ भन्ने छैन कि
मूल नेतृत्वको दाबीमा प्रतिस्पर्धा गर्दै हार्दै गए त 2-3 कार्यकालपछि त पालो आउँछ भन्ने होला नि त। त्यसो गर्न खोजेनौँ हामीले, त्यसो गर्न खोजेनौँ र हाम्रो चन्द्र भण्डारी हुनुहुन्छ मैले किन भने अघिल्ला जो अहिलेका नेताहरू यो पदमा आउनु भएको छ उहाँहरू पनि लड्दै भिड्दै नै आएको हो, त्यो इतिहास बनाउँदै आएको हो। अब हेर्नुहोस्, भिन्न प्रतिस्पर्धा गर्न किन डराउने अहिले नै भनेको होइन, त्यो डराएको होइन, त्यो चाहिँ हामीले बडा चाहिँ हामीले सुझबुझपूर्ण परिपक्व हामीले निर्णय गरे हो। चन्द्र भण्डारीले भन्नुहुन्छ कि चाहिँ म नयाँ डाक्टर मानु मलाई चाहिँ अलिक जान्ने नै भन्छन्, सबैले त्यही ठान्छन्, तर चाहिँ त्यो बिरामी चाहिँ म नयाँ डाक्टर कहाँ आउँदैन होइन, पुरानो डाक्टर कहाँ जान्छ, अनुभवी भन्छ होइन, मेरो क्लिनिक खाली हुन्छ, पुरानैको चल्छ होइन। अब यो कुरा हाम्रा हरेक घरको चाहिँ हाम्रो आन्तरिक जीवनमा पनि यो लागु हुन्छ। के अरे बिरामी भयो भने त्यो बिरामी भएको मान्छेलाई चाहिँ को छ नाम चलेको, को छ पुरानो डाक्टर, को छ अनुभवी भनेर 70 वर्ष पुगेको थरथरी हात काम्ने डाक्टरको हामी लिएर जान्छौँ। तर यही कुरा पनि मिलेन के राप्रपामा, यही कुरा राप्रपामा मिलेन नि त। मिलेन। एक खालको एउटा युवाले भर्खरको युवाले त्यति पुरानो पार्टीलाई त कब्जा गरिदिनु भयो नि त। यो मेसेज काङ्ग्रेसमा आउनु पर्दैन अथवा यसको प्रेसर कङ्ग्रेसमा पर्नु पर्दैन? अब यसमा यो प्रश्न गुरुजीलाई नै सोधौँ होइन, म दाइले पनि केही भन्नुलाई यसमा चाहिँ के छ भने त्यहाँभित्र अलिकति धेरै राजनैतिक परिपाटीहरू जोडिया छन्, जस्तो निर्मल निवासको कुरा पनि जोडियो र त्यहाँ एजेन्डाले प्रवेश पाएको छ त्यहाँनिर हेर्नुहोस्। तर कङ्ग्रेसमा अहिलेसम्मको लडाइँमा एजेन्डाको प्रवेशको लडाइँ त देखिएन, या त उमेरको या त पुस्तान्तर, यो महाधिवेशनमा पनि नीति र विचारमाथि छलफल हुनेवाला छैन। यति धेरै मुद्दाहरू छन् नि। आजसम्म हेरौँ, काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधिमा निर्वाचित एउटा उमेर समूहको युवा र केन्द्रीय महाधिवेशनको प्रतिनिधिमा निर्वाचित उमेर समूहको युवालाई नेपाली कङ्ग्रेसको अबको विचारधारा के हो, अथवा नेपाली कङ्ग्रेसलाई त्यति धेरै वैचारिक रूपमा फेरि पनि तिखारिनुपर्ने जरुरी छैन, किनकि अब समाजवादी लोकतन्त्रको पहरेदार भनेको छ उसले सैद्धान्तिक रूपमा। अहिलेको संविधान पनि कता कता त्यसैसँग मिलेको छ होइन, त्यो कारणले गर्दाखेरि हामीलाई त्यति धेरै विचलन छैन सैद्धान्तिक रूपमा भन्ने लाग्ला उहाँहरूलाई होइन। तर यथार्थमा भनियो भने त केही मुद्दाहरू जबरजस्त ढङ्गबाट नेपालमा स्थापित भएका छन् नि त, त्यसलाई इम्प्लिमेन्ट गर्ने एउटा पाटो र अर्को कुरो नेपालको अन्तर्राष्ट्रिय छवि सुधार्ने र अन्तर्राष्ट्रिय स्तरमा नेपालले खेल्नुपर्ने भूमिका, यति धेरै मुद्दाहरू आएका छन् होइन। सत्यनिरूपण तथा मेलमिलाप आएको बारेमा कङ्ग्रेसको आज युवा उमेरको समूहले आधारित युवाले उसले के बोल्छ, एमसिसीको बारेमा के बोल्छ, इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा के बोल्छ, बिआरआईको बारेमा के बोल्छ होइन, के बोल्छ हेर्नुहोस् है त। अनि द्वन्द्वोत्तर समाज हेर्नुहोस् है त, राष्ट्रिय योजना आयोग छ, प्लानिङ कमिसनले अब 5 वर्षका लागि बारेमा के बोल्छ, विदेश गएको एउटा युवा जो छ वैदेशिक रोजगारमा गएको युवाको बारेमा त्यो युवाको धारणा के छ आज। मेरो विचार यसमा यो छ भन्ने हो कि समग्रमा म यो देशलाई समुन्नत बनाउँछु, मेरो सपना यस्तो छ, समृद्ध नेपालकै सपना हो भनेर त्यो अमूर्त रूप लिएर मात्रै हिँडेर मात्रै त त्यसरी त च्यालेन्ज गर्न त सकिँदो रहेनछ। त्यसैले त्यो एजेन्डा र त्यो विचारलाई आधार मानेर हामी केही इन्टरभेन गर्न सक्दैन। इन्टरभेन त गर्ने, तर त्यसको इन्टरभेनको टुल के त, कुन माध्यमबाट हस्तक्षेप गर्ने हो भन्ने कुरो त निर्धारित त हुनु पर्यो नि त। तिमीले छोड म जान्छु किन, त्यही काम गर्नलाई। त्यसले कुनै त्यसले अनि अर्को कुरा के भयो भन्दा वैकल्पिक एजेन्डा पनि भएन, वैकल्पिक एजेन्डा पनि भएन। वैकल्पिक एजेन्डा बेन्च छ युवा पुस्ता होइन, युवा पुस्ता भन्दा पनि अहिलेको युवा पुस्ताले जसरी समाज र राजनीतिलाई निर्दिष्ट गर्नुपर्ने हो नि, हामीले भन्यौँ नि त्याग, निष्ठा, तपस्याको राजनीति कहाँ अपरेट हुन्छ? राजनीति त समग्रमा समाजमा अपरेट हुने हो नि। सामाजिक जति पनि घटनाक्रमहरू छन् अथवा सामाजिक इन्स्टिट्युसन्स संस्थाहरू छन्, तिनै संस्थाहरूको बिचबाट राजनीति अपरेट हुने होइन। तर आज राजनीति कहाँ अपरेट भएको छ हेर्नु भएको छ? राजनीति आज कहाँ अपरेट भएको छ भने केही स्पेसेसहरूमा, पोलिटिकल स्पेसमा हामी मुद्दाहरूमा बहस छैन, पदमा बहस छ। सोसल स्पेसमा हाम्रो लडाइँ कहाँ छ? अर्थसँग जोडिएको छ, पैसासँग, अर्थसँग जोडिएको छ, शक्तिसँग जोडिएको छ, मसलसँग जोडिएको छ। अनि त्यो स्पेसमा केही नयाँ मानिसहरूको प्रवेश र पुराना आस्था राख्ने पार्टी मानिसहरूको चाहिँ बिस्तारै विस्थापन हुँदैछ। अनि त्यसले गर्दाखेरि के गर्यो भन्दा यसले त कसलाई च्यालेन्ज गर्यो त भन्दा अघि गोदाले भन्नुभयो केही नयाँ गरौँ, केही राम्रो गरौँ भनेर आउने पुस्ताको नि त स्पेस त त्यहीँनिर साँगुरियो नि त। हामी आफैले साँगुरिँदै गयौँ नि त अहिले पुस्ता। हेर्नुहोस् त अहिले हामीले देख्छौँ नि अहिले ठिक छ राजनीति। अनि गुटहरू पनि कङ्ग्रेसमा बढी भएन? कङ्ग्रेस पार्टी त गुटहरूको महासङ्ग्राम गर्ने थलो जस्तो भएन? होइन, मैले भने नि अघि एजेन्डा जब हुँदैन त्यसपछि गुट हुन्छ। गुट पनि कस्तो गुट भइदियो हेर्नुहोस् है त, म भन्छु वैयक्तिक स्वार्थ केन्द्रित र पद केन्द्रित गुटहरू हुन थाले कि। त्यो कस्तो भन्नुहुन्छ भने यहाँ खास भन्ने हो भने त त्यो गुट पनि कस्तो भइदियो भने जस्तो एउटा उदाहरण लिउँ है त, क्षेत्रीय अधिवेशनमा एउटा मान्छे जिल्लामा भोट हाल्न आउनका निमित्त एउटा दाइलाई अथवा एउटा दिदीलाई समात्छ, केन्द्रसम्म समात्छ होइन। अनि जिल्ला अधिवेशनमा भोट हाल्ने बेलामा त्यसलाई समात्दैन, अर्को जाइलाई समात्छ।
अनि प्रदेशमा भोट हाल्ने बेलामा अर्कोलाई समात्छ अनि केन्द्रमा भोट हाल्ने बेलामा अर्कोलाई समात्छ कि त्यो गुटको संरचना हेर्नुहोस् त गुरुदाईको उदाहरण लिनुहोस् न उहाँको 2 मतको अन्तर होइन तर उहाँका टिमभित्र रहेका मानिसहरूको कति मतको अन्तर छ त्यता हेरेका छौँ हामीले उहाँकै टिम भनेर लड्नु भएको जुन छ 2 मतको मात्रै अन्तर छ त त्यहाँनिर गुट हुन्थ्यो भने त सबैतिर 2 अथवा 10 अथवा 12 हुन्थ्यो होला नि त कति अन्तर छ हेर्नुहोस् त त्यसले गर्दाखेरि यो केवल केन्द्रीय स्तरदेखि तलसम्म के भयो भन्दा जहाँ आफू जोसँग मिल्दाखेरि त्यो सबभन्दा नजिकको पदमा आफू अथवा आफूले चाहेको व्यक्तिलाई स्थापित गर्न सकिन्छ त्यहाँनिर जाने भनेको यो त विशुद्ध स्वार्थ केन्द्रित भएन स्वार्थ पनि वैयक्तिक स्वार्थ भएन राजनीति यसरी चल्दैन यो कहिलेदेखि सुरु भएको हो भन्दा म फेरि पनि भन्छु यो चाहिँ हाम्रो राष्ट्रिय राजनीतिको प्रभाव हो राष्ट्रिय राजनीतिको प्रभावमा त हामीले चिन्ह बदल्यौँ दल बदल्यौँ गठबन्धन बदल्यौँ होइन हिजोसम्म एउटा गठबन्धन आज अर्को गठबन्धन तत्काल बदलिरह्यौँ नि त अनि यो प्रभाव कहाँ गयो दलहरूको आन्तरिक राजनीतिक प्रणालीभित्र पनि यसले स्पेस पायो ओके गुरुजी अब तपाईँहरूको त्यो गुटको कुरा पनि यसमा सँगै जोडिन्छ तपाईँहरूले आलोचना गर्दाखेरि पनि देउबाजीहरूको बढी आलोचना गर्ने देउवाको बढी आलोचना गर्ने आफ्नो पक्षका नेताहरूको चाहिँ आलोचना कम गर्ने यो परिपाटी पनि बढी देखियो कि यो किन यदि गलत त सबैको गलतको आलोचना गर्न सक्नु पर्यो प्रशस्त गरेका छौँ हाम्रा बैठकहरू वास्तवमा केन्द्रीय समितिको बैठकभन्दा गुटहरूको बैठक बढी हुन्छ केन्द्रीय समितिको बैठकमा सबै बैठकहरूमा बोल्न पनि पाइँदैन बोल्ने अवसर पनि प्राप्त हुँदैन र बोल्ने भनेको चाहिँ नि गुटका नेताले गएर मुख्य नेतासँग कुरा गरेर बोल्ने हो केन्द्रीय समितिको औपचारिक बैठकमा पनि गुटका नेताले बोल्ने हो हरेक बैठकमा बोल्ने हो 2-3 जनाले बोल्ने हो गुटको चाहिँ नेता मुख्य नेता गुटको मुख्य नेता पार्टीको मुख्य नेताले बढी बोल्ने हो मूल नेताले र गुटको मुख्य नेताले बढी बोल्ने हो तर गुटको बैठकमा त सबैले बोल्ने हो पालो बोल्ने हो घन्टौँ बोल्ने हो गुटका बैठकहरू दिनभरि चल्छन् कहिलेकाहीँ लेट नाइटसम्म पनि चल्छन् आधा रातसम्म पनि चल्छन् तर पार्टीको बैठक त्यसरी लामो समय चल्दैन कुन प्रयोजनका लागि बोलाइएको हो गुटको नेता र मूल नेता बसेर समझदारी गर्छन् त्यसलाई अनुमोदन गर्न बैठकहरू बसालिन्छ त्यो पार्टीको आन्तरिक प्रणालीमा संरचनागत हिसाबले तपाईहरुले बोल्न नपाउने कुरा एउटा भयो हैन नियत बस बोल्न नदिने कुरा अर्को भयो हैन तर तपाईले बाहिर पनि त आलोचना गर्न सक्नुहुन्छ मेरो प्रश्न थियो आफू पक्ष नेताहरूको चाहिँ बचाउ गरिरहने अथवा उहाँहरूको गल्ती चाहिँ नदेख्ने देउबाजी अर्को पक्षको मात्र गल्ती गरिरहने नोटिसमा तपाईले नलिनु भएको हो नोटिसमा नलिनु भएको हो गुटको बैठकका सबै कुरा बाहिर आउँदैनन् मूलमूल कुरा आउँछन् हामीले चाहिँ नि मिडियामा हैन खास गरी मिडियाबाट आउने हो डेमोक्रेसीमा त मिडियाबाट सबै कुरा बाहिर आउने हो हैन मिडियामा पनि बोलेको छु म त लेख्छु पनि कहिलेकाहीँ हैन लेख्ने भएकोले त्यहाँ पनि लेखेको छु जस्तो प्रतिस्पर्धी समूहको जुन मुख्य नेता हो हैन निकटतम प्रतिद्वन्दी भएको मुख्य नेता उसले पार्टी चाहिँ यसरी अगाडि बढ्नुपर्छ तपाईले पार्टी राम्ररी चलाउन सक्नु भएन जान्नु भएन चाहनु भएन भनेर चाहिँ पार्टी चलाउने रोड म्याप हैन पार्टीका चाहिँ पार्टीको आन्तरिक जीवनलाई चाहिँ सञ्चालन गर्ने कार्यशैलीका बारेमा वर्किङ स्टाइलका बारेमा आलोचना मात्रै गर्ने तर त्यसको एउटा खाका प्रस्तुत गर्ने काम भएन हामीले पनि राम्रो विकल्प दिन सकेनौं हैन हामीले पनि राम्ररी चाहिँ सभापतिलाई चाहिने रोड म्याप सहितको चाहिँ एउटा दबाब हामीले दिन सकेनौं ल ठीक छ त्यसो भने अबको महाधिवेशनपछि सभापतिमा शेरबहादुर देउबाजी दोहोरिन खोज्नु भएको छ यो कति उचित कति अनुचित एउटा कुरा पहिलो पुस्ता चाहिँ अब अघि पनि कुरा उहाँले गर्नु पितामर्जीले गर्नुभयो पञ्चायत कालको लामो सङ्घर्षमय जीवनबाट उहाँहरू आउनु भएको छ उहाँले झेल्नु भएको यातना गरेको सङ्घर्ष चाहिँ वास्तवमा स्तुत्य छ अब 46 पछि उहाँहरूले राजकाज चलाउनु भयो र पार्टी चलाउनु भयो हैन पञ्चायत कालमा नेताहरू निर्देशनमा काम गर्नुभयो युवा वयमा तरुण उमेरमा गर्नुभयो यता उहाँहरू राज्य सञ्चालनको ठाउँमा पुग्नुभयो अब राज्य सञ्चालनको ठाउँमा पुग्दाखेरि त उहाँहरूको चाहिँ जुन भूमिका हो त्यसले उहाँहरूलाई चाहिँ सफल नेता मान्न सक्ने ठाउँ छैन भूमिका निभाउनु भयो कतिपय छिटपुट राम्रा काम पनि गर्नुभयो होला तर साँच्चै भन्नुहुन्छ भने नेपाली कांग्रेसको मात्रै होइन सम्पूर्ण नेपालका राजनीतिक दलहरूको समकालीन नेतृत्व छ नि अहिलेको त्यो एक प्रकारले चाहिँ नि सफल हुनै सकेन तपाईलाई म प्रसङ्ग जोडौँ 20 वर्षको हाराहारीमा मलेसिया कहाँ पुग्यो महातिर मोहम्मद आएपछि 1981 मा वो नेतृत्वमा जब आए महातिर मोहम्मद प्रधानमन्त्रीको रूपमा 2003 मा उनले जिम्मेदारी छोड्दा हस्तान्तरण गर्दा मलेसियालाई मध्यमा आएको मुलुक बनाए कि बनाएनन् महातिर मोहम्मदले ली कुआन ऊले जब प्रधानमन्त्री भयो 1959 मा प्रधानमन्त्री भयो उनी बेलायतको उपनिवेश थियो 1965 मा स्वतन्त्र भयो सिङ्गापुर 20 वर्षमा सिङ्गापुर कहाँ पुग्यो
विश्वको धनिक मुलुकको हाराहारीमा पुग्यो नि त 20 वर्षमा। त्यसकारण नेपालमा युएई हेर्नुहोस्, युएई चाहिँ 1971 मा स्वतन्त्र भएको बेलायती उपनिवेशबाट 1982 मा मात्रै तेल खानी पत्ता लागेको हो। 1990 बाट विकास सुरु भयो होला नि। आज युएई कहाँ छ, दुबई कहाँ छ आज? भने मैले भन्न खोजेको कुरा के हो भने यी नेताहरूले 30 वर्ष मुलुक चलाउँदा के गरे त? नेपाल कहाँ छ? होइन, पटक पटक प्रधानमन्त्री भएका नेता छन्, पटक पटक उपप्रधानमन्त्री र मन्त्री भएका नेता छन्। यसको समीक्षा अब हुनुपर्छ त भनेर हामीले चाहिँ गुटको बैठकमा, पार्टीको बैठकमा पनि राख्यौँ यो कुरा। हेर्नुहोस्, हामीले 52 पेजको दस्तावेज प्रस्तुत गरेका छौँ केन्द्रीय कार्य समितिमा। यी केटाहरूले के लेखेछन् भनेर कहिले सोध्ने काम भएन। एक दिन पनि मूल नेताले त बोलाउनु भएन। मूल नेताको गुटका मान्छेले त हाम्रो दस्तावेजलाई फालिदिए, आलोचना गरिदिए। हाम्रो आफ्नै गुटको नेताले पनि बोलाएर एक केटा हो के लेख्यो भनेर चाहिँ उहाँले सोध्नु भएन। हेर्नुहोस् है, बिपी कोइराला भएको के गर्नुहुन्थ्यो? गिरिजाप्रसाद कोइरालासम्मले हामीलाई अब के गर्ने भन्नुहुन्थ्यो। हामी त गिरिजाप्रसाद कोइरालाको निकट रहेर काम गरेका मान्छे हो नि, किशुनजीको मार्गदर्शनमा काम गरे हो नि, गणेश मानजीको समेत सान्निध्यता पाएका मान्छे हो नि त हामी। उहाँहरू र उहाँहरूको अहिलेका नेताहरूको हामी तुलना गर्छौँ। त्यसो भए देउबाजी फेरि पार्टीको नेतृत्वमा आउनुभयो भने पार्टीको अभिगत पनि यही हुनेछ। कथम कदाचित कम्युनिस्ट पार्टीको असफलतामा टेकेर नेपाली कङ्ग्रेसले अर्को निर्वाचनमा सफलता हात पार्यो र सरकारमा गयो भने पनि कङ्ग्रेस नेतृत्वको सरकारको हालत पनि यस्तै हुनेछ। डेलिभरी गर्न दिन सक्ने छैन, कङ्ग्रेसले काम गर्न सकेन भन्ने नै जनतामा परिरहनेछ। तपाईँले भन्नुभएको कुराले के सङ्केत गर्छ भने हाम्रो नेताहरूको बुझाइ त्यस्तै छ कि कम्युनिस्ट पार्टीको असफलतामा विभाजनमा, होइन, कम्युनिस्ट पार्टीको डिभिजन। किनकि त्यस्तो किन देख्यो भने कङ्ग्रेसले बुलन्द रूपमा काम गर्न त सकेन नि त। बिल्कुल, कम्युनिस्टले भन्दा यो गर्यो कङ्ग्रेसले भनेर एजेन्डा त दिनै सकेन नि जनताको माझमा। बिल्कुल, हामीले यही प्रश्न उठाइराखेका छौँ। महाधिवेशनमा यो प्रश्न उठ्छ, ठिक छ, हामीले उठाउँदै आएका छौँ। हेर्नुहोस् है, भनेपछि यो पुस्ता अहिले पनि नेतृत्वमा आयो भने हुने चाहिँ यही नै हो, यही नियति नै दोहोरिने हो, त्यसकारणले गर्दा बिदा लिनुपर्छ भन्ने हो। विपक्षी धराशय भएपछि हामी आफै चाहिँ सफल चाहिँ हुन्छौँ, सफलता प्राप्त हुन्छ भन्ने मनोविज्ञान छ हाम्रो नेतृत्वको। तपाईँले भन्नुभएको सङ्केत गर्नुभएको हामीले आफ्नो पौरखले आफ्नो आकार बढाउने, हाम्रो चाहिँ सङ्ख्या पार्लियामेन्टमा जित्ने सङ्ख्या बढाउने, जनताको मन जित्ने। मेरो प्रश्नमै आइसक्यो, तपाईँले दिन खोजेको उत्तर मेरो प्रश्नमै आइसक्यो। मात्रै भन्न खोजेको चाहिँ यो पुस्ता फेरि पनि नेतृत्वमा आयो भने कङ्ग्रेसको स्थिति यस्तै हुनेछ, भद्रगुल्ल कमजोरै कङ्ग्रेस हुनेछ। भूमिकाको गसीमा अहिलेको समकालीन नेतृत्व नेपालको हरेक दलको राजनीतिक नेतृत्व असफल भएको छ, परीक्षणबाट असफल भएको छ, नेपाली कङ्ग्रेसको नेतृत्व असफल भएको छ। म किटेर भन्न सक्छु, म ठोकेर भन्न सक्छु। नेपाली जनताको आशा जगाउन सक्दैन भने त्यस्तो नेतृत्वका प्रति चाहिँ फेरि मान्छेले चाहिँ कसरी भरोसा गर्न सक्छ? आशा जाग्या छ त? केपी ओलीजी गएर अहिलेको नेतृत्वप्रति आशा जाग्या छ? प्रधानमन्त्रीले आशा जगाउन सक्नुभएको छ? पार्टीका कार्यकर्ताको आशा जाग्या छ? अहिलेको सभापतिले आशा जगाउन सक्नुभएको छ? अनि अहिलेको दावेदारी जुन छ उहाँको सभापतिको दावेदारीको तर्क के हो? तर्क के हो भने पार्टीको सत्तामा बस्ने, फेरि प्रधानमन्त्री हुने, आफ्नो गुटलाई प्रमोट गर्ने, मलजल गर्ने। त्यो बाहेक के छ एजेन्डा? रोडम्याप के छ? अनि पिताम्बर छैन त रोडम्याप। यो पुस्ताको विकल्पमा अथवा सिधा भनौँ शेरबहादुर देउबाजीको विकल्पमा जुन नेताहरू आउन खोज्नु भएको छ उहाँहरूसँग त्यो क्षमता छ? अझै अर्को प्रश्न यसमा जोड्छु मैले, पारिवारिक लिगेसीका आधारमा उहाँहरूले जसरी नेतृत्व दाबी गर्न खोज्नु भएको छ त्यो उचित छ? त्यो क्षमताले उहाँहरूलाई दिन्छ अर्थात् त्यो योग्यता र क्षमता उहाँहरूसँग छ? अब यसमा उचित र अनुचित भन्दा पनि जुन राजनीतिक प्रणाली प्रक्रियाबाट आउनु भएको छ क्षमता यस्तो हुन्छ। हेर्नुहोस्, क्षमता व्यक्तिको मात्रै क्षमताले निर्देशित गर्दैन। व्यक्तिले त एउटा भिजन दिने हो, विचार दिने हो। टप मोस्ट लिडरमा बसेको मान्छेले सबै काम ऊ एक्लैले अपरेट गर्ने होइन, होइन। अनि एउटा कुरो अघि गुरुदाले भन्नुभएको कुरामा हामीले बुझ्नुपर्ने कुरा के छ भने सत्ताभित्र होस्, चाहे त्यो पार्टीको सत्ता होस्, चाहे त्यो राज्य सत्ता होस्, सत्ताभित्र बस्दा मात्रै परिवर्तन ल्याउन सकिन्छ भन्ने भ्रमबाट लोकतन्त्रवादीहरू मुक्त हुनुपर्छ। आन्दोलनको क्रमबाट नै परिवर्तन ल्याउने हो। उहाँहरूले जुन कुराको शिक्षण दिनुभएको छ नि अहिले, जुन कुरा उहाँहरूको गतिविधिबाट जुन कुरा समाजले लिइरहेको छ नि त्यो नै ठुलो राजनीतिक परिवर्तनको शिक्षा हो नि त। यसलाई ग्रहण गरेको खोइ त हामीले केही न केही त सिकिरहेको छ त पुस्ताले। अब फेरि जो पुस्ता दोहोरिँदैछ भनेर हामीले एक हिसाबले चर्चा गरिरहेका छौँ, उहाँहरूलाई भोट हाल्न आउने को हो त? उहाँहरू त्यसै म सभापति भएँ भन्ने त होइन होला। हामी जस्तै मान्छेहरू तलबाट छानिएर आउने होला, हामी जस्तै युवाहरू छानिएर आउने होला, होइन। विभिन्न दलका मानिसहरू छरिएर निर्वाचनबाट म प्रतिस्पर्धा गर्छु। हामीले लोकतन्त्रको स्पेसलाई त्यति धेरै साँघुरो ढङ्गबाट पनि व्याख्या नगरौँ के। हामीले बहस पनि लोकतन्त्रमा पत्रिकामा पनि लेखमा पनि हामी बुद्धिजीवी भन्नेहरूले पनि के गर्न थालेछौँ भने यो व्यक्ति आयो भने चाहिँ सुध्रिन्छ। यो कसको यो
यो लोकतन्त्रमा कोही एउटा व्यक्तिले अमुक पार्टीको व्यक्तिले चाहिँ के अरे निर्दिष्ट गरेर मिल्छ, लेखेर मिल्छ? तर त्यहाँनिर प्रतिनिधिहरू तपाईँले भने जस्तो ती मतदाताहरू पनि कसरी चयन भएर कसरी चयन उनीहरूको छनौटमा लोकतान्त्रिक पद्धति अनुसरण भयो कि भएन? हो, साँच्चै इमानदार सदस्यता दिने बेलामा नै जुन खालको भागभण्डाको परिपाटीबाट सदस्य वितरण गरियो नि तल्लो तहमासम्म लैजाँदाखेरि त्यति बेलादेखि नै हामीले भन्यौँ नि कतिपय ठाउँमा चाहिँ धेरै ठुलो विवाद भयो। कांग्रेसको कुरा गरे हो त क्रियाशील सदस्यता वितरणकै कुरादेखि लिएर ठीक छ। तपाईले भनेको कुरा चाहिँ प्रतिस्पर्धाबाट जो आउँछ प्रतिस्पर्धा आयो भने चाहिँ त्यो आन्तरिक प्रतिस्पर्धा सही हो, लोकतन्त्रको सही प्रयोग हो, आएन भने चाहिँ होइन भन्ने कुरा चाहिँ भएन। त्यो च्याप्टर क्लोज बन्द गरिदिउँ। मेरो प्रश्न थियो जो अहिले नेपाली कांग्रेसको पुरानो पुस्ता या पहिलो पुस्ता देउबाजीको काउन्टरमा आउन खोजिरहेको छ त्यो पुस्तासँग कतिको योग्यता छ कांग्रेसलाई हाँक्ने? यति मात्र प्रश्न सकियो। मैले हेर्दाखेरि त त्यो त समकालीन जस्तै लाग्छ। उहाँहरूको बिचमा क्षमताको मूल्याङ्कन अहिले नै नगरौँ, तर हेर्दै जाँदाखेरि के हुन्छ राजनीतिको क्षमताको मूल्याङ्कन गर्दा गुरु दाइले भन्नुभयो केही प्रसङ्गहरू हामीले सम्प्रेषण गर्न सकेनौँ होइन, केही प्रसङ्गहरूलाई आम मानिसमा लैजान सकेनौँ, त्यसको जिम्मा मूल नेतृत्वले लिनैपर्छ, त्यो सही हो होइन। तर त्यसमा यसको विकल्पमा अरू कोही आयो भने साँच्चैकै परिवर्तन ल्याउँछ त, चमत्कारिक परिवर्तन ल्याउँछ त भन्ने कुरामा सहमत हुन सकिँदैन। किन भन्नुहुन्छ भन्दा जति पनि यो राजनीति निर्देशित भएको छ केही नेटवर्कहरू छन्, त्यो नेटवर्कहरूबाट निर्देशित हुँदाखेरि ती सञ्जालहरू कसरी क्रिएट भएका छन् भन्दा राज्य सत्ताको स्रोतसँग नजिक बसेका जो मानिसहरू हुन्छन् नि त अहिलेको नेतृत्व र अब विकल्पको रूपमा आउन खोजेको नेतृत्वको पनि नेटवर्क चाहिँ एउटै नै हो। यसले पनि पार्टीमा र राष्ट्रिय राजनीतिमा कुनै तरङ्ग ल्याउन सक्छ जस्तो लाग्छ? हामीले सोचेको जस्तो त्यो बिग ब्याङ तरिकाबाट एकैचोटि ल्याउँदैन। हस्, धन्यवाद सर समय विचारको लागि। धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धन्यवाद।